कान्छी उसको घर कार्यक्रमको अध्यक्षता गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा यस सेवक अभियान धरानबाट पाल्नु हुने प्रमुख अतिथि राजीव हलवाईज्यूलाई म प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन। यसरी नै यस कार्यक्रममा समावेश भएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसरी नै म यस केराबारी गाउँपालिकाका प्रतिनिधि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। विशेष गरी आन्तरिक पर्यटन प्रबन्धन गर्ने जुन पवित्र उद्देश्य यहाँले राख्नु भएको छ, यहाँको संस्थाको नामबाट पनि हामी बुझ्न सक्छौँ त्यो संस्थाले विशेष गरी सामाजिक अभियानका थुप्रै
विषयहरूमा आफ्नो ध्यान केन्द्रित गरेको जस्तो हामीलाई लागेको छ। नामी सेवक अभियान धरान भनेर यहाँले जुन सुरु गर्नु भएको छ, मलाई लाग्छ यो संस्थाको बारेमा हाम्रो धेरै जानकारी त छैन, तर नामबाट पनि हामी बुझ्न सक्छौँ यो संस्थाले विभिन्न पवित्र उद्देश्यका साथ जुन कामहरू अगाडि बढाएको छ त्यो सबै कामहरू सफल होस्, त्यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। र विशेष गरी केराबारी गाउँपालिकाको जुन जेफालेसम्म जुन यहाँले यात्रा तय गर्न जुन लाग्नु भएको छ त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै पुनः चाहिँ धन्यवाद दिँदै यहाँ उपस्थित हुनेका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम सफल बनाएर उपस्थित हुनेका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यहाँहरूको चाहिँ यात्रा शुभ रहोस्, मङ्गल रहोस्, यहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा होस् र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो क्षेत्रमा हाम्रो भूमिमा चाहिँ यहाँको आगमन सबै भइरहोस्, हाम्रो चाहिँ सहकार्य भइरहोस् भन्ने चाहिँ शुभेच्छा राख्दै म यहाँ सबैलाई फेरि हृदयदेखि नै हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। कार्यक्रमको पनि अझ विशेष कार्यक्रम अब हामी नेचर थेरापी भनेर एउटा प्याकेज लिएर हिँड्दैछौँ। निकै थेरापी कार्यक्रममा धेरै यहाँ ठाउँबाट आउनुभएको छ, उहाँहरूलाई पनि म यहाँ आइदिनु भयो धन्यवाद। र यो अभियान आफ्नै टिमबाट पनि अब धेरैजना हाम्रो आफ्नै अभियन्ताहरू हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो आज यात्रा उहाँहरू सबैको सहकार्यबाट मात्र सम्भव भइरहेको छ। र म सेवक अभियानको बारेमा छोटो जानकारी गराउँछु। सेवक अभियान त्यो संस्था हो जसले धरान नगरपालिकामा धरान उपमहानगरभित्र रहेर उहाँहरूमा हामी खोजी घर गएर स्वास्थ्य र शिक्षा, विशेष गरेर स्वास्थ्य र शिक्षाको उनीहरूले यो बाट भोग गर्न पाओस् भनेर खोजी गर्नु हामी उहाँहरूलाई उपचार गरिरहेको छौँ। धेरैवटा यस्तो नमुनाहरू छन्, क्यान्सर पीडित, मुटु पीडितहरू, मुटु रोगीहरू र बोन म्यारो यस्ताहरू धेरैलाई हामीले उपचार गरिरहेको छौँ। र हामी के भन्छौँ भने अरूलाई त गर्छौँ, तर हामी चाहिँ आफू कमजोर भयो भने यो भोलि गएर हामी गर्न नसक्नुलाई भनेर हामी आफै स्वस्थ हुनुपर्छ, सक्षम हुनुपर्छ। र हामी हरेक हप्ताको शनिबार प्रत्येक शनिबार 6 बजेदेखि 10 बजीसम्म स्वास्थ्यको लागि पदयात्रा गरेर धरानमा कार्यक्रम चलाइरहेछौँ। यो आज कार्यक्रम 33औं श्रृङ्खला भर्खर सिद्धियो र अब 34मा जान्छ। र वार्षिक एकपल्ट चाहिँ तपाईँको यो नेचर थेरापी प्रकृतिको हाम्रो जुन प्रकृतिको यो एकदम सुन्दर गुहरूलाई कसरी नजिक गएर हामी प्रकृतिसँग गरेर हामी प्राकृतिक नेचर थेरापी गर्छौँ। त्यस्तै गरेर अब अर्को तपाईँको यो केदाबारी गाविसभित्रमा धेरै यस्ता ठाउँहरू छन् र हामीले देखेको छौँ। धेरै यस्तो ठाउँहरू छन् यति प्रकृतिले यति सुन्दर बनाइरहेको छ र त्यसलाई अलिकति मात्र हामीले सम्वर्धन र प्रबन्धन गर्न सकेर केराबारी गाउँभित्रमा रहेका सम्भावित ठाउँहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ र कसरी यसलाई पर्यटन भित्राउने भनेर चाहिँ हामी सहकारी र सहयोग गर्नु तयारी छ भन्दा हामीले गाउँपालिकाका निर्वाचित वडा अध्यक्ष सदस्य साथीहरू, अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय आदरणीय पत्रकार साथीहरू, यो अभियान आज जुन केराबारी गाउँपालिकाबाट सुरु हुन गइरहेको छ र यसमा वातावरणीय चाहिँ अलिकति नगरपालिकाका पालिकाका हाम्रा साथीले जुन जलवायु परिवर्तन सँगसँगै आन्तरिक पर्यटनको व्यवस्थापन गर्दाखेरि भौतिक पूर्वाधारले मात्रै होइन, भौतिक पूर्वाधारको वैकल्पिक बाटोबाट पनि गर्न सकिन्छ भन्ने जानकारी पनि गराउनु भएको छ। वास्तवमा यो राम्रो र सराहनीय कुरा छ। यसका बारेमा धेरैमा सोच्नु पर्ने परिस्थिति पनि हो। एउटा वातावरण विज्ञ भएका नाताले हामीलाई यो पर्यटन व्यवस्थापन गर्नका निम्ति सहयोग हुने उद्देश्यका साथ कुराहरू गरिरहनु भएको छ। अर्को अध्यक्षज्यूले यो आन्तरिक पर्यटन केका लागि किन गरिन्छ र हाम्रो इतिहास अहिले हामी 33औँदेखि 34औँ यो जुन कार्यक्रम गरिरहेका छौँ यसमा उहाँहरूले आफ्नो संस्थाबाट गरेका गतिविधिका बारेमा पनि जानकारी गराउनु भएको छ। यो एउटा राजनीतिक रूपमा अथवा एउटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिले यसमा सहकार्य गर्न सकिने धेरै ठाउँहरू छन्। हाम्रो केराबारी गाउँपालिकाभित्र अहिले सप्तकन्या गुफाको कुरा, चिउरी मान्यभञ्ज्याङका कुराहरू आएका छन्। त्यस्तै पार्टीको पार्वती गुफाहरू छ। समयभित्र तपाईँहरू एउटा गन्तव्यमा जानुपर्ने भएको नाताले तपाईँहरूसँग बरु तपाईँहरूको चाहिँ जुन अभियानको समूह छ त्यही कार्य समितिका साथीहरू अथवा त्यो अभियानमा हामी आएर हामी आफै पनि छलफल गरौँला। अहिले तपाईँहरूको यो यात्रा सफल रहोस्, शुभ रहोस् र तपाईँहरूको मैत्रीपूर्ण र एकदमै व्यवस्थित यात्रा चाहिँ हाम्रो चाहिँ जेफालेबाट हाम्रो दक्षिणपट्टि उत्तरपट्टि रहेको छिमेकी जिल्ला धनकुटासँग राजारानी जाने जुन तपाईँहरूको मैले कार्यक्रम सुनेको छु त्यो राजारानीसम्म पुगेर तपाईँहरूले यो
चरणको यात्रालाई पुरा गर्ने जुन काममा तपाईँहरू लाग्नुपर्छ यो शान्तिमय 2 दिनको यात्रा तपाईँहरूको भव्य र सत्यका साथ रहोस् भन्ने गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना दिँदै केराबारी गाउँपालिकाभित्र हरेक विविधता र जैविकताले हुर्किएका धेरै डाँडाकाँडाहरूलाई हामीले सम्वर्धन र व्यवस्थापन गर्न सक्यौँ र हामीले व्यवस्थापन र सम्वर्धन गर्ने कुरामा हामीले बाहिरका र अन्य क्षेत्रबाट यहाँ आन्तरिक पर्यटनहरू भित्रायौँ अथवा आन्तरिक व्यवस्थापन गर्न सक्यौँ र बाहिरी पर्यटनहरूलाई हामीले भित्राउने काम गऱ्यौँ भने त्यसको अभियान पहिलो तपाईँहरू नै यो हाम्रो इतिहासमा अथवा समयमा लुकिने कुरा तपाईँहरूलाई म अनुरोध र आग्रह गर्दै तपाईँहरूको यात्रा शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद। नमस्ते। अब केराबारी गाउँपालिका र त्यहाँदेखि यो चाहिँ अहिले हाम्रो ठ्याक्कै यहाँदेखि उता चाहिँ लेटाङ नगरपालिका यहाँदेखि उता यहाँ जाँदैछौँ अहिले चाहिँ यो ठ्याक्कै केराबारी हामी अब चाहिँ केराबारी गाउँपालिकामा प्रवेश आज एकदम रमाइलो भयो, मजा आइरहेछ हामीलाई। राजु दाइले जस नयाँ नयाँ ठाउँ देखाउनुहुन्छ मजाले। हामी यहाँ जेफाले जाँदैछौँ। अघि हाम्रो तल एकछिन आरुबोटेमा हाम्रो टी ब्रेक भएको थियो। अब हामी जेफालेतिर जाँदैछौँ। आज हाम्रो होमस्टे त्यही नै हुनेछ र हामी भोलि चाहिँ त्यहाँबाट राजधानीतिर लाग्नेछौँ र एकदम रमाइलो भइरहेछ अति नै। फेरि पनि यस्तो हाइकिङ आउनु पाऊँ गलेको महसुस भए तापनि एकदमै रमाइलो गरिरहेछौँ।
यो स्वागत कार्यक्रममा अगाडि बढाउन चाहन्छु। यो आजको यो ट्रेकिङको टोली नेताको रूपमा सेवक अभियानका अध्यक्ष रञ्जित भगवाई राजीव भगवाई ज्यूलाई चाहिँ अतिथिको भाषण अध्यक्ष त्यसराज घिमिरेज्यू उहाँलाई पनि अतिथिको रूपमा आसन त्यस्तै गरी इटलीबाट सामाजिक अभियन्ताको रूपमा त्यस्तै गरी धनकुटाबाट सामाजिक अभियन्ताको रूपमा मनोज नारायण श्रेष्ठज्यू आउनुभएको छ। त्यस्तै गरी हाम्रो केराबारी गाउँपालिका त्यस्तै संस्था हाम्रो वरिष्ठ गायक गङ्गा वर्धनलाई भरत भाइ मनोजी अनि हाम्रो सर पनि आउनुभएको छ। आज हामी यो यहाँ आमाहरू हाम्रो समूहका सम्पूर्ण यो के अरे नेपाली होमस्टेका सदस्यज्यूहरू र हामीसँग यात्रा गर्ने सेवक अभियानका अभियन्ता प्लस आज हाइकन नयाँ पनि आउनुभएको हाइकनहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। यहाँ हामी यो सेवक अभियान चाहिँ अब तपाईँले देखा गर्नुहोस् हाम्रो टाउकोमा ढाडमा चाहिँ हाम्रो पाइलालाई चिन्छ मानव पाइला। यो मानव पाइला चाहिँ किन हामीले यो रोज्यौँ भने कुनै पनि मतलब समस्याहरू हेरिराख्ने सुनिराख्ने कसैले कान राखेको त कसैले हात राख्ने राख्छ प्रायः देख्नु होला हात मिलाइराखेर त्योभन्दा पनि पहिले हेर्नु सुन्नुभन्दा पहिले गर्नु चाहिँ उचित हुन्छ कि भनेर हामीले यो चिन्न लागेको यो मानव पाइला। त्यसै अनुरूप आज हामी विविध यसरी मतलब धर्ममा प्रत्येक साप्ताहिक रूपमा तपाईँको हामीले स्वास्थ्यको लागि पदयात्रा भन्ने कार्यक्रमहरू चलाइरहेको छ। त्यो प्रत्येक शनिबार हाम्रो एकदम 6 देखि 9 सम्म नियमित रूपमा चलन 33औं चरण हामीले पालन गरिरहेको छौँ। त्यही अन्तर्गत कहिले कहिले चाहिँ हामी यो प्रकृतिसँग हामी प्रकृति हाम्रो धरानको नजिकमा धेरै सौन्दर्य बजारको भएको ठाउँहरू छन् र अहिले प्रकृतिले वरदान दिएका ठाउँहरू छन्। त्यो ठाउँहरूमा किन नजाने हामी भनेर हामीले यो नेचर थेरापी भनेर एउटा ट्याग लगाउँछौँ र प्रकृतिसँग स्पर्श प्रकृतिको नजिक पुगेर प्रकृतिको विशेषताहरू के छन् भनेर हामी खोज्दै रहेछौँ। त्यसै अन्तर्गत आज हामी यो जेफाले आएको जेफालेको बारेमा मलाई धेरै राम्रो थाहा छ किन म यो योभन्दा पहिले पनि आइसकेको ठाउँ हो। जेफाले यति सुन्दर ठाउँ छ मलाई लाग्छ यहाँ अब धेरैवटा 16वटा जिल्ला 5-6वटा हिमाल र यहाँ डाँडा पाखाहरू एकदम र यो टावर यहाँको टावर अरू टावरभन्दा विशेष टावरको भिन्न खालको टावर छ। यसरी हामी समूह लिएर आइरहेको छौँ किन हाम्रो कामै यो भइसक्यो कि अब हामीले पर्यटन आन्तरिक पर्यटनलाई कसरी प्रबन्धन गर्न सकिन्छ भन्दा हामीले आफ्नो आफ्नै हामीलाई कसैले स्पोन्सर जस्तो हामी कसैको सहयोग पनि खोजेको छैन। आफ्नो आफ्नै बलबुट्टाले भनौँ कि के होला आफ्नो गोजीहरू गर्दै हामी सम्पूर्ण आउनेहरू आफै हजुर आउने गरिरहेको छौँ। यसै अन्तर्गत अब आज तपाईँले यो भव्य स्वागत समारोह राखेर हामीले यो सहयोग गरिदिनु भएको हामी धेरै आभार प्रकट गर्दछौँ र फेरि पनि हामी यो नेपालीलाई नेपाली होमस्टेलाई र नेपालीको ठाउँलाई चाहिँ मतलब आन्तरिक पर्यटनलाई भित्राउनलाई धेरै मतलब सहयोग गर्दै
तपाईँसँग सहकार्य गरेर अगाडि बढ्नेछु भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्दछु। सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो 2 दिने हाइकिङ कार्यक्रममा सहभागी भएका सम्पूर्ण सहभागी साथीहरू र होमस्टे सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण होमस्टेका आमाहरू, इलाम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापित गरिसकेको छ र त्यो सम्बन्ध 10 वर्षसम्म रहन्छ भनेर 2 स्थानीय तहका प्रमुखहरूले एक आपसमा प्रमाणपत्र साक्षर गरेर त्यो सम्बन्ध स्थापित गरेको अवस्था छ र त्यो सम्बन्धले निकै राम्रो पनि काम गरिरहेको छ। अब भर्खरै तपाईँलाई जानकारी गराउँ, यो आउँदो 19 देखि 21 गतेसम्म इलाम नगरपालिकाले इलामका पर्यटनका सम्भावनाहरू र इलाममा भएका उत्पादनहरूलाई र प्रदर्शनीको रूपमा त्यहाँ पनि हामीले त्यो आयोजना गर्न गइरहेका छौँ। त्यो पर्यटनलाई महत्त्व राखेर त्यो कुराहरू पनि यहाँ जानकारी गर्न चाहन्छु। आउँदो जेठमा पनि त्यो किसिमको कार्यक्रम हामी गर्न खोजिरहेका छौँ। यसरी धरानले पर्यटन व्यवसायलाई प्रोग्राम सन्दर्भमा धेरै किसिमका कार्यक्रमहरू गर्ने प्रयास गरिएको छ। यसमा पनि हामी छिमेकी स्थानीय तहका सम्पूर्ण संस्थाहरू जति पनि छौँ हामीले त्यो क्षेत्रमा हामीले सहभागी भएर पूर्वको पर्यटन व्यवसायलाई मजबुत गर्न सक्यो भने एउटा राम्रो हुन्छ भन्ने खालको हामीले निश्चय गरेका छौँ। यस अभियानमा आउनुभएका सम्पूर्ण हाम्रो पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनको लागि यहाँले जुन अभियान सुरु गर्नुभएको छ, यहाँलाई सर्वप्रथम त हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 2 स्थित जेफाले सामुदायिक होमस्टेको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसरी नै यहाँहरूले आगामी दिनमा पनि यही तरिकाले गर्नुपर्ने हाम्रो ठाउँलाई माया गरिदिनुहुन्छ र आउने दिनहरूमा पनि यसरी नै साथ सहयोग र हातेमालो गर्न पाउँदा मलाई ज्यादै एकदम खुसी लागेको छ र हाम्रो ठाउँलाई यसरी माया गरेर गन्तव्य आफ्नो हार्दिक हृदयदेखि हार्दिक स्वागत तथा फेरि पनि यहाँले यस्तै कार्यक्रम लिएर आउनु नै छ भन्दै म आजको यस कार्यक्रममा यहाँले जुन अमूल्य चिजहरू ल्याउनु भएको छ भने जुन होमस्टे घरमा बस्नुहुन्छ रहनुहुनेछ, अग्रिम यहाँले जानकारी दिनुहुनेछ, कुनै त्यस्तो चिज ल्याउनु भएको छ भने यहाँलाई सुरक्षा गर्नको लागि अथवा अग्रिम जानकारी दिनको लागि पनि म यो एउटा सूचना जस्तो प्रवाह गर्न चाहन्छु र यहाँलाई हामीले जे जस्तो यो मनोरञ्जन यसपछि हामीले गर्दैछौँ र यो पहिलो चरणको कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गराउँछु।
हाम्रो ग्रुप त्योभन्दा अगाडि छैन नि त्यही हो यो हो 100 रुपियाँ पाउने भयो